नमस्ते साथीहरू, स्वागत छ यहाँलाई नेपाली टेक सपोर्टमा। आजको भिडियोमा म तपाईँहरूलाई बजाजले भर्खरै निकालेको बाइक NS125cc को बारेमा फुल डिटेल रिभ्यू लिएर आएको छु। के यो बाइक नेपालमा तपाईँलाई किन्दा उचित हुन्छ र यसको लन्चिङ डेट कहिले रहेको छ, यसको प्राइस चाहिँ नेपालमा आउँदा कति हुने सक्छ, यो सबै कुरा अनुमान गरेर म तपाईँहरूलाई यस भिडियोमा भन्नेछु। त भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। ल सुरु गरौँ आजको भिडियो। सुरु गर्नुपर्ने हुन्छ यसको डिस्प्लेसमेन्टबाट। यसको डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा यसको इन्जिन भनेको चाहिँ 124.4 cc को रहेको छ। इन्जिन टाइप भनेको चाहिँ 4-stroke SOHC सेकेन्ड बल्ब एयर कुल्ड इन्जिन रहेको छ। 125 cc मा तपाईँहरूले प्राय बाइकमा एयर कुल्ड इन्जिन नै प्राप्त गर्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले BS6 इन्जिन पाए तापनि तपाईँहरूले याफाइ सिस्टम भने प्राप्त गर्नुहुने छैन। तपाईँहरूले यसमा ES सिस्टम र कार्बोरेटर नै प्राप्त गर्नुहुनेछ। यसमा चाहिँ तपाईँहरूले नम्बर अफ सिलिन्डर भनेको एउटा मात्र पाउनुहुनेछ। यसको म्याक्स पावरको कुरा गर्नुपर्दा यसमा चाहिँ 2 LPS को म्याक्स पावर तपाईँहरूले 8500 RPM मा प्राप्त गर्नुहुन्छ भने यसको टर्क भनेको चाहिँ 11 Nm रहेको छ, जुन चाहिँ तपाईँहरूले 7000 RPM मा प्राप्त गर्नुहुनेछ। यसको ब्रेकको कुरा गर्नुपर्दा यसको फ्रन्ट भनेको चाहिँ डिस्क रहेको छ भने रेयर चाहिँ ड्रम नै रहेको छ। यसको माइलेज र फ्युल क्यापेसिटीको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, यसको फ्युल ट्याङ्क क्यापेसिटी भनेको चाहिँ 12 लिटरको रहेको छ। र यसको माइलेज चाहिँ तपाईँहरूले कुरा गर्ने भने यसको एप्रोक्सिमेट माइलेज नेपालमा चाहिँ तपाईँहरूले भने हाइवेमा 45 को एराउन्डमा प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी साथीहरू, अब यसको कुरा गर्नुपर्ने हुन्छ हाम्रो बडी टाइपको। यसको बडी टाइप भनेको चाहिँ यसको ओल्डर भर्जन NS200 र NS160 को बराबर नै रहेको छ। यसमा चाहिँ किक स्टार्ट रहेको छ। यसको इमिसन टाइप त मैले भनिसकेँ, यसको इमिसन भनेको BR6 नै रहेको छ। यसको सस्पेन्सनको कुरा गर्नुपर्ने हुन्छ साथीहरू, यसको सस्पेन्सनको कुरा गर्नुपर्दा फ्रन्टमा चाहिँ तपाईँहरूले टेलिस्कोपिक सस्पेन्सन पाउनुहुन्छ भने रेयरमा चाहिँ तपाईँहरूले मोनोसक सस्पेन्सन पाउनुहुनेछ। यसको इलेक्ट्रिकल भनेको चाहिँ तपाईँको NS200 र NS160 को जस्तै रहेको छ। यसमा चाहिँ 12 भोल्टको ब्याट्री रहेको छ। यसमा चाहिँ तपाईँहरूले टेल लाइट चाहिँ LED पाउनुहुन्छ भने हेडलाइट र साइड लाइट चाहिँ तपाईँहरूले हेलोजन नै प्राप्त गर्नुहुनेछ। यसको हाइटको कुरा गर्नुपर्दा साथीहरू, यसको हाइट भनेको 1078 mm रहेको छ, जुन चाहिँ तपाईँहरू यदि एभरेज नेपाली हुन्छ भने तपाईँको लागि यसको हाइट पर्फेक्ट रहेको छ। साथीहरू, यसको टप स्पिडको कुरा गर्नुपर्ने हुन्छ, यसको टप स्पिड चाहिँ कति रहेको छ हामीलाई थाहा नै छ साथीहरू, NS को सेगमेन्टको बाइकहरूको स्पिड र एग्रेसन चाहिँ धेरै नै हुने गर्दछ। सो यसले 125 cc भए तापनि NS को एग्रेसनलाई कन्टिन्यू नै गरेको छ। यसको टप स्पिड भनेको 112 km/h नै रहेको छ। त्यस्तै गरी साथीहरू, अब यसको प्रोज र कन्सको बारेमा कुरा गरौँ। स्मुथ रिफाइन र पावरफुल इन्जिन रहेको छ र यसको राइड क्वालिटी पनि एक्सिलेन्ट नै रहेको छ। स्टेबिलिटी यसको राम्रो रहेको छ र एग्रेसनको कुरा त गर्नै परेन। तर पनि यो बाइक पल्सर 150 Neon को ठ्याक्कै उस्तै भन्न मिल्छ। तपाईँहरूले नोटिस गर्नु होला कि यसको पावर चाहिँ जम्मा 2 LPS को रहेको छ। के यो बाइकले तपाईँहरूलाई स्पोर्टी फिल गराउनेछ? अभियसली यसको एन्सर हो यस। यसको टर्क चाहिँ तपाईँहरूले 11 Nm प्राप्त गर्नुहुनेछ। सो तपाईँहरूलाई एग्रेसनमा कुनै कमी आउने छैन। र यसको कनको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, यसको कन भनेको चाहिँ यसको प्राइस र यसको वेट रहेको छ। साथीहरू, अब यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसको प्राइस चाहिँ नेपालमा तपाईँहरूले 2,40,000 देखि 2,50,000 को रेन्जमा पाउनुहुनेछ। यो चाहिँ 125 cc मा भए तापनि नेपालको लागि चाहिँ महँगो बाइक नै रहेको छ। नेपालमा 125 cc बाइकहरूमा चाहिँ तपाईँहरूले नेपाल सरकारले ट्याक्स थोरै लगाएको भेट्न सक्नुहुन्छ। सो यसको प्राइस चाहिँ तपाईँहरूले एक्सपेक्ट गर्न सक्नुहुन्छ 2,40,000 भन्दा थोरै माथि होला। साथीहरू, यसको लन्चिङ डेटको एक्सपेक्टेसन गर्नुपर्दा चाहिँ यसको लन्चिङ डेट भनेको चाहिँ हामीले अगस्तमा प्राप्त गर्नेछौँ। त साथीहरू, यसको कलर अप्सन भनेको ब्लू, ग्रे, अरेन्ज र रेड रहने गर्दछ। सायद मैले यो भिडियोमा तपाईँहरूलाई चाहिने सबै कुरा भने होला। सो मैले केही छुट्याएको भए कमेन्टमा तपाईँहरूले सोध्न सक्नुहुनेछ, म सबै कमेन्टको उत्तर दिनेछु। धन्यवाद।